उनीहरु कम्प्लिटली आफ्नो क्रचर सार बसिरहेका छन्। एन्ड देन डीआरएसको टिम बढाइलको लागि फेरि पनि माफिया निन्जा गोज डाउन, जोडीको रहेको थियो ग्रेनेड कम्प्लिटली नक्ड आउट निकालेका छन् भने गाल्जेन सर कभरको लागि रेडी रहेका थिए। जर्ड बोटे विल बी टेकन डाउन, कम्प्लिटली इलिमिनेसन फेस गराउन चाहनु हुने थियो गाल्जेन सर, बट ओके निमा अहिलेको लागि डाउन। ग्याल्जेन विल बी द ओन्ली प्लेयर सर्भाइभिङ, उनको अगेन्स्टमा आउने वाला छ सर्ट। भिटिआरएनको टिमलाई हामीले देखिरहेका छौँ, जर्डी द एसल्टर कम्प्लिटली अगाडि आउनुहुने छ, रिभाइभलको लागि क्रम जारी रहेको छ भने इन्डेड सर्टर उनीहरूको अगेन्स्टमा आउने वाला नै छ। डिभाइस विथ द्याट ग्रेनेड निमालाई अलरेडी फिनिस अप गरिसक्नु भएको छ। माफिया निन्जा गेटिङ रिभाइभल, बट निन्जालाई फेरि पनि डाउन गर्दै भिटिआरएनका जर्डी केही ऱ्यान्डम स्प्रे दिइरहेका थिए उनले स्कारएलको साथमा भने ग्याल्जेन as an only player surviving. There you go with that grenade from Divine.